तपाईले भर्खरै मात्र रवि लामिछाडे जिल्ला प्रशासन कार्यालयमा आइपुग्नु भएको छ भने यतिखेर तपाईँले देख्न सक्नुहुन्छ र यो एउटा फोटो भाइरल भइरहेको छ सोसियल मिडियामा रवि लामिछाडे नागरिकता लिनको लागि लाइन बसिरहेको भने यतिखेर हामी जिल्ला प्रशासन कार्यालयमा छौँ भने त्यो फोटो चाहिँ गलत रहेको र यतिखेर हामी कुराकानी गर्नको लागि रवि लामिछाडेज्यूको वकिलसँग हामीले केही कुराकानी गर्न खोजेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गरेर जानकारी गराउनु भने नबिर्सिनुहोला। के छ अब रवि ल्याङछेनीज्यू अब जिल्ला प्रशासन कार्यालय आउनु भएको छ होइन, के छ अब नागरिकताको प्रक्रिया के हुन्छ? चाहिँ पुनर्प्राप्तिको निर्णय भइसक्यो, नागरिकता लिने क्रम सुरु भएको छ। अब यहाँ कार्ड सिस्टम भएकाले अरू सेवाग्राही सरह उहाँले पनि लाइन बाई लाइनमै काम गर्ने भएकाले मात्र केही समय लाग्ने हो, अरू भइसक्यो। होइन, विवादै नागरिकताको अदालतले भोलि नागरिकताको विषय हो। अब नागरिकता लिइसके पछाडि बरु चाहिँ सिधै चाहिँ जिल्ला के भन्छ निर्वाचन कार्यालयमा गएर उहाँको जुन चाहिँ सभापति पद खारेज भएको थियो त्यो सभापति पद अब नागरिकता पुनर्प्राप्ति गरिसके पछाडि नेपाली नागरिक हुनुभयो अब त होइन, अदालतले भने बमोजिम त गर्नु पऱ्यो। अनि फेरि सभापति पदका लागि पनि आजै त्यहाँ गएर चाहिँ पेस गरेर पुनः सभापति पद जगाउने भन्ने सम्मको कुरा भइरहेको छ। पहिले अब नागरिकता त अब लिन मिल्ने रहेछ, खास के कारणले? अब पहिलेको कुरा हेर्नुहोस्, उहिलेका कुरा खुइले भन्ने छ नि नेपालीको खान होइन, अब ती सबै कुरा हेर्नुहोस्। अब अदालतले गर्ने फैसलाहरू पनि कतिपय त्रुटिपूर्ण पनि हुन सक्छन् होला, तिनै कुरा थिए होला होइन, कार्यविधि थिएन होला, के थिए होला, लिनु पर्थ्यो होला पर्दैन थियो होला, त्यो च्याप्टर सक्यो। किन उहाँले पुनर्प्राप्ति गरिसक्नुभयो, अदालतभन्दा ठुलो चाहिँ कानुनको व्याख्या गर्ने अर्को निकाय छैन, अदालतले व्याख्या गरिसकेपछि त्यसलाई मानेर नागरिकता लिने क्रम सुरु भइगयो। अब यस पछाडि आजै चाहिँ निर्वाचन आयोगमा गएर चाहिँ यो नागरिकता सहित फेरि चाहिँ केन्द्रीय कमिटीको बैठकले उहाँलाई नि सभापति चाहिँ निर्वाचित गरेर चाहिँ पठाउने र त्यसको अभिलेखीकरण गर्ने भन्ने कुरा भइसक्यो। गृह मन्त्रालय चाहिँ फर्किने त्यस्तो सम्भावना, त्यो विषय चाहिँ अब त्यस पछाडि पार्टीले चाहिँ आधिकारिक रूपमा निर्णय गरिसके पछाडि हुने कुरा हो, अहिले त्यो विषयमा कुनै निर्णय भएको छैन। पार्टीको सभापति पदलाई नै पुनर्वाली गर्नका लागि हतार हो यो के हो? होइन, पार्टीको पद पुनर्वालीका लागि हतारभन्दा पनि अदालतको फैसलालाई अक्षरश कार्यान्वयन चाहिँ कार्यान्वयन गर्नु र मान्नु हरेक नागरिकको दायित्व हो। त्यसमा पनि सभापतिज्यू रवि लामिछानेज्यूले त त्यसलाई अदालतले गर्ने फैसलालाई त मान्न मान्छु हिजै भन्नुभएकै थियो नि, हिजो भएको हिजै उहाँ आउनुहुन्थ्यो, हिजो विदा परेकाले आज उहाँ आउनुभयो। अब उपनिर्वाचनमा चाहिँ उहाँ भाग लिन पाउनु होला? उपनिर्वाचनमा भाग लिन पाउने स्पष्ट कानुनी व्यवस्था छ, लिने नलिने भन्ने सन्दर्भमा त भोलि पार्टीले निर्णय गर्ने कुरा हो होइन, तर उहाँले भाग लिन पाउने चाहिँ संवैधानिक कानुनी व्यवस्था हो, त्यो रोकिँदैन। अब गृह मन्त्रालयको कुरा भनेको पछिका कुरा हुन्। अब सर, यो अनुसन्धानले केही फरक पार्दैन? यो फौजदारी सम्बन्धी अनुसन्धान अहिले पनि फौजदारी विषय के अपराध भएको छ भन्नाले, यो नक्कली भन्नाले, यो पुरानो नागरिकता प्रयोग गरेर पासपोर्ट लिएको भन्ने छ नि? कृत्यको परिभाषामा कस्तो चिज पर्छ भन्दा, कुनै पनि चिजको नक्कली सही छाप गर्नु पऱ्यो, नक्कली कागज प्रयोग गर्नु पऱ्यो, नक्कली छाप बनाउनु पऱ्यो, नक्कली हस्ताक्षर गर्नु पऱ्यो, त्यो कार्य गरेर त पासपोर्ट लिएको छैन। त्यसो भएकाले यो कृत्यको परिभाषाभित्रको विषय होइन, अर्थात् फौजदारी विषय होइन, यो जबरजस्त निकालिएको फौजदारी कुरा हो, यो विषय छैन हेर्नुहोस्। र झुटा विवरण पनि होइन हेर्नुहोस्, विवरण त जे हो सही बुझाएको हो नि, होला पुनर्प्राप्ति गर्नुपर्ने रहेछ होला, अर्का कुरा भए अदालतले हिजो बोलिदियो, तर हिजो बुझाएको पासपोर्ट लिँदा बुझाएको विवरण झुटो त होइन नि, नाम त्यही हो, थर त्यही हो, घर त्यही हो, उमेर त्यही हो, योग्यता त्यही हो, सबै कुरा त्यही हो नि। आज आउने नागरिकतामा अर्को विषय उल्लेख भएको भए झुटा बुझाइएछ भन्ने कुरा हो, बेहोरा पनि सध्य छ, झुटो छैन, र कृत्य पनि कुनै कागज नगरेको हुँदा त्यो फौजदारी दायित्वको विषय हुँदैन, त्यो चाहिँ तपाईँको फौजदारी अनुसन्धान हुँदैन। त्यसो होइन, अनुसन्धानको कुरा छुट्टै कुरा हो, अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्नका लागि रोकिएकै छैन नि, तर यो विषय चाहिँ कानुन त तपाईँको फौजदारी विषय नभइकन चाहिँ सबै विषयहरू फौजदारी हुँदैनन् नि, कोही देवानी हुन्छन्, कोही रिट क्षेत्रका हुन्छन् होला, त्यसको वैधानिकताको छुट्टै कुरो होला, तर त्यसलाई हामीहरूको चाहिँ राजधानी सम्बन्धी ऐनले चाहिँ फौजदारी क्रिया हो, अपराध क्रिया हो भनेर घोषणा गरेका छैन कि नगरिकन। के जालसाज भयो?
जालसाज भनेको कुरा फेरि प्रहरीबाट अनुसन्धान हुने विषय होइन हैन जालसाज भनेको दुनियाबादी देवानी भएर चल्ने विषयको मुद्दा हुन्छ त्यसैले यहाँ जालसाज भन्ने शब्द चाहिँ तपाईले पहिले निकाल्नु भयो अनि त सुनेको छैन मैले यो विषय यति हुँदा हुँदै पनि अझै केही व्यक्तिहरूले रवि लामिछाने विरुद्ध षड्यन्त्र गरेर केही शीर्षकहरूमा अझै पनि मुद्दा लगाउने तयारी गरिरहेका छन् भन्ने न्युज आज मात्रै आएको छ होइन अब यसो यो देशलाई परिवर्तन गर्छु यो देश यही अवस्थामा हुन सक्दैन भनेर चाहिँ कयौँ नेपाली नागरिकहरूको समर्थनमा चाहिँ पार्टी सभापति हुनुभएर निर्वाचित भएर आउनुभएको नागरिक हो सर्वोच्च अदालतले पुनर्प्राप्ति गर भनेका आधारमा उहाँ तुरुन्तै आएर पुनर्प्राप्ति पनि गर्नुभयो कानुन विधि नियम पद्धति मान्नुभयो अब पनि खेदो नै गर्ने उहाँलाई जसरी भए पनि यो राजनीतिबाट बाहिर निकाल्ने र पुराना राजनीति पार्टीहरूले आफू नै यो देश ब्रह्मलुट गरिराख्ने र त्यसलाई हामी नागरिकले पनि टुलुटुलु हेरेर बस्ने भने त एउटा कुरा हो नत्र नागरिकको त्यो चाहिँ ले स्वीकार गरेको नागरिक बसेको कुरा पनि सधैँ धैर्यता पनि रहँदैन होला नागरिकको धैर्यताको बाँध टुट्यो भने त्यसले फेरि अर्को विद्रोह सुरु होला त्योतर्फ पनि त त्यो निकाय त्यो जसले उजुरी हाल्दैछु भन्छ त्यो निकायले बुझ्ला नि त जस्तो संविधानमा कुनै पनि एउटा नागरिक स्वतन्त्र नागरिक 6 महिनाका लागि मन्त्री पद पाउन सक्छ भन्ने कुरा पनि व्यवस्था छ सो अनुसार अब त नागरिकता भइसकेपछि नेपालको नागरिक कानुन बमोजिम त रवि लामिछाने भइसक्नु भयो आजदेखि हुनुहुन्छ पक्कै पनि अब के हुन्छ उहाँको आजदेखि उहाँ कानुन बमोजिम चाहिँ नेपाली नागरिक हुनका लागि नरोकिएपछि उहाँको पद पनि निर्वाचन आयोगबाट अब उहाँ सभापति हुन सक्नुहुन्छ र हाम्रो संवैधानिक व्यवस्थाले चाहिँ मन्त्री सांसद नहुँदाखेरि पनि 6 महिनासम्म मन्त्री हुन सक्ने र 6 महिनामा चाहिँ सदनको सदस्यता लिनुपर्ने भन्ने व्यवस्था पनि छ निर्वाचन पनि हुँदाखेरि उहाँ नै उम्मेदवार हुन सक्ने पनि छ तर त्यो के गर्ने भन्ने कुरा चाहिँ तपाईँको केन्द्रीय कमिटीको बैठक बसेर मात्रै उहाँ मन्त्री बन्ने सम्भावना हुन्छ र त्यो 6 महिनाभित्र उपनिर्वाचन जितेपछि फेरि पुनर्कालको लागि मन्त्री हुने सम्भावना संवैधानिक व्यवस्था छ तर त्यो विषयमा जाने नजाने भन्ने कुरा चाहिँ केन्द्रीय कमिटीको निर्णय पछाडि मात्रै टुङ्गो लाग्छ अहिले यो हामीले जाने नजाने भन्ने विषय निर्णय गर्ने प्रक्रिया पुरा भइसक्यो टोकन लिने काम भयो अब नागरिकता प्राप्ति हुन्छ होइन नागरिकता नयाँ आउँछ तर वंशजकै आधारमा र चाहिँ अब अहिले नयाँ खोल नयाँ मसीले लेखेको नयाँ शैले लेखेको पुरानै नम्बर पनि भएको प्रतिलिपि लेखेको हुन्छ चाहिँ होइन पुनर्प्राप्ति होइन त्यही नै लेखिएको चिज त्यही हो तर अलिक नयाँ होइन भाषा एउटै छ गडबड हुन्छ हो कतै रस दीर्घ तलमाथि भयो पहिले ढाका टोपी लगाएको फोटो थियो अब अहिले चाहिँ कानुनले नै ढाका टोपी लाउनु पर्दैन भनिदिएका कारण अहिले नेपाल सरकार आउँछ त्यस्तै सामान्य किसिमको अलिक सुकिलो आउँछ अब उहाँले विवाह दर्ता पनि फेरि गर्नुपर्ने भयो होइन यो यसरी व्याख्या गर्दै जाने हो भने कुनै सन्तानको जन्म भएको थियो भने फेरि त्यो गर्भमा सन्तान होला होइन सम्भवका कुरा भन्नुपर्छ यो त के हो भने कानुनमा त चाहिँ दर्ता नगरे पनि वैवाहिक जीवन कायम रहने नै हुन्छ एउटा यो सांस्कृतिक रूपले यो नैतिक रूपले त यो कायम नै हुन्छ तर कानुनी रूपले जुन उहाँले कानुनी रूपले पनि कुनै पनि महिला र पुरुषको विवाह भइसकेपछि बिहा दर्ता नगरे पनि उनीहरू कानुन बमोजिमको वैवाहिक सम्बन्ध कायम रहन्छ अब यसमा पनि प्रश्न उठाउनु भनेको चाहिँ के हो भन्दा जस्तो अधिवक्ताज्यू अब जस्तो उपनिर्वाचन भइरहँदा अब फेरि धेरै लागत हुने भयो होइन हजुर हिसाबले खर्च बढ्ने भयो देशको यो उपनिर्वाचन नभएर पहिले नै यो समस्या समाधान निर्वाचन आयोगले गर्न सक्थ्यो थाहा हुँदा हुँदै पनि समस्या थाहा हुँदा हुँदै पनि कानमा तेला हालेर बसेको अवस्था रह्यो निर्वाचन आयोगको कमजोरी चाहिँ कसको देख्नुहुन्छ रवि कमजोरी निर्वाचन आयोगको पनि कमजोरी हिजो गृह मन्त्रालयको पनि कमजोरी हिजोको चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयको पनि र कमजोरी हिजो यो गृह मन्त्रालय अन्तर्गत विदेशी नागरिकहरूको सन्दर्भमा हेर्ने अध्यागमन विभागका पनि होलान् तर ती निकायहरूलाई अब चाहिँ पुनर्संरचना गर्नुपर्छ त्यहाँ चाहिँ क्षमता विकास गर्नुपर्छ भन्नेतर्फ ध्यान दिनुपर्ने रवि लामिछानेको के कमजोरी यो राज्यलाई ल्याएर सबै कुरा बुझाएकै थियो
अदालतले भनिदिएको कुरा गएर गर्नु भएको छ। पुनर्प्राप्ति नागरिकता पुनर्प्राप्तिको लागि समय त्यति झन्झटिलो पनि रहेनछ, दुई तीन घन्टामै हुने काम रहेछ। यो पहिले गर्दा भयो रवि लामिछाने साहब, पहिले राज्यले ली भनिदिएन नि, भनिदिनु पर्थ्यो। आफू त यो अहिले हामी जहाँ छौँ त्यसमा हेर्नुहोस् ऊ त्यहाँ नेपाल सरकार अन्तर्गतको गृह मन्त्रालय अन्तर्गतको कार्यालय हो। गृह मन्त्रालय समक्ष उहाँ पुगेपछि मेरा मातहतको कार्यालयमा जा भन्न गृह मन्त्रालयले चाहिँ नभन्ने, भन्न नसक्ने, भन्नु नपर्ने। अनि यो दोष चाहिँ सबै रवि लामिछानेकै मात्रै हुन्छ त यो देश भने। तर उहाँ अलिक सचेत भएको भए यो अवस्था चाहिँ आउने थिएन भन्ने कुरामा चाहिँ होइन, यसो छ ल अदालतले भन्यो उहाँले आएर लिनुभयो, अब के गल्ती भयो छैन होला। हस्, थ्याङ्क यू, धन्यवाद, नमस्कार सर।